नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। नेपालमा बुद्ध धर्मको विस्तार हुन नसक्नुको कारण खोजिँदै भिक्षु महासंघको बहिष्कारले निषेधको राजनीति जस्तै उच्च शिक्षाले दीक्षित भिक्षुहरू लामो समयदेखि कारबाहीमा। बिहारहरूमा गुला पर्व उल्लासका साथ मनाइँदै बुद्ध बिहारमा श्रद्धेय समित स्थविरबाट सुख श्रामडेर विषयमा धर्मदेशना। धर्मकीर्ति बिहार र नगरमण्डप कीर्ति बिहारमा विशेष बुद्ध पूजा, श्रद्धेय दानवती गुरुमाबाट शिवली भन्तेको प्रसङ्ग र श्रद्धेय शारद स्थविरबाट रथपाल सुत्त विषयमा धर्मदेशना। विशेष बुद्ध पूजाले बिहारहरूमा चहल पहल बढायो। वृद्धको उल्लेख्य उपस्थिति देखिने बिहारले युवा पुस्तालाई आकर्षित गर्नै सकेन। र निर्वासित तिब्बती बौद्ध नेताहरूको जन्मदिन नमनाउन चीनको आदेश। निर्वासित बौद्ध नेताको जन्मदिन मनाएमा कारबाही गरिने तिब्बतीहरूलाई चीनको चेतावनी। अब समाचार विस्तारमा। नेपालमा बुद्ध धर्म नबढ्नु र बौद्ध दर्शनले व्यापकता नपाउनुको खोजी हुनु जरुरी देखिएको छ, तर यसमा बौद्ध विद्वानहरूको पटक्कै ध्यान पुग्न सकेको छैन। बिहार र गुम्बा अनि लुम्बिनीको मायादेवी मन्दिरमा दैनिक पूजा गरेर र तीर्थाटन गरेर मात्रै नेपालमा बुद्ध धर्मको विस्तार हुन नसक्ने सत्य तथ्य खुल्नु पर्दछ। सरकारी कारण बुद्ध धर्म बढ्न नसकेको भनिँदै आएकोमा सार्वजनिक हुन नसकेका धेरै कारणहरू छन्। त्यसमध्येको एक हो बिहारहरूमा चर्को गुटबन्दी र निषेधको राजनीति। सुन्दा अचम्म लाग्छ, तर घटनाले यही बताउँछ। एक रिपोर्ट। बिहारमा गुटबन्दी र निषेधको राजनीति हुन्छ भनेर हामीले भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। घोषित रूपमा राजनीति नभए पनि अघोषित राजनीतिले बिहारहरूमा जरा गाडेको छ। निषेधको राजनीतिको पराकाष्ठा भिक्षुमाथि कथित बहिष्कारको कारबाही हुँदै आएको छ, तर यसलाई गुपचुप राखिँदै आएको छ। बहिष्कार गर्ने अघोषित राजनीतिले भिक्षुको जीवन नै सिद्ध्याउने सम्मको हरकत नेपाल मण्डलको बिहारहरूमा देखिन्छ। नेपाली राजनीतिमा पनि निषेधको राजनीति हुन्छ। मन नपरेकाहरूलाई सिद्ध्याउन अनेक तरहले गुटबन्दी हुन्छ, तर राजनीतिक दलहरूमा हुने कारबाही आधिकारिक रूपमा बैठकको निर्णयपछि सर्वसाधारणको लागि जानकारीमा ल्याइन्छ। प्रेस विज्ञप्ति जारी गर्ने र प्रवक्ताले जनतालाई सूचित गर्ने गरिन्छ, तर बिहारहरूमा गरिने कारबाही सार्वजनिक गरिँदैन। बहिष्कार भनेर गोप्य रूपमा बिहारहरूमा पत्राचार गर्ने गरिन्छ। कारबाही त्यतिमा मात्र सीमित हुँदैन। माथि के कारण कारबाही भयो र किन भयो भन्ने बारेमा आरोपितलाई बोल्न समेत नदिई डर, धाक र धम्की समेत दिइन्छ। बिहारभित्रको यो डरलाग्दो रूप देख्दा र सुन्दा आङ नै सिरिङ्ग हुन्छ। भिक्षाटनबाट दैनिक जीवन गुजारा गर्नुपर्ने भिक्षुहरूलाई दान भिक्षा नदिन भनेर उपासक उपासिकाहरूलाई समेत धम्की दिइन्छ। दान गरेमा भिक्षुको जस्तै गरी समाजबाट उपासक उपासिकालाई पनि बहिष्कार गर्ने धम्की समेत दिएको घटना खुलासा भएको छ। अरूलाई दुःख दिनु हुँदैन, अरूको कुभलो सोच्नु हुँदैन, अरूको चित्त दुख्ने गरी कटु वचन बोल्न समेत हुँदैन भनेर भगवान बुद्धको उपदेशमा भनिएको छ। पञ्चशीलको मूल मर्म पनि यही हो। स्पष्टीकरण दिने मौका समेत नदिई भिक्षु भइसकेकाहरूलाई जीवनभर बहिष्कार गर्ने अधिकार भिक्षु महासंघलाई कुन कानुनले दिएको छ? त्रिपिटकको कुन बुदामा उल्लेख गरिएको छ खोज्नु पर्ने देखिन्छ। उपासक उपासिकालाई धम्काएर अन्नदान मात्र रोकेका छैनन्, मानिसको जीवनलाई पल पलमा चाहिने पिउने पानीको समेत पाइप काटेर यातना दिइदा पनि भिक्षुहरूको छाता संगठन अखिल नेपाल भिक्षु महासंघ मौन बस्नु बुझि नसक्नुको संस्कार मौलाएको छ। भगवान बुद्धले त दुःखमा परेकाहरूको सेवा गर, जसले दुःखमा परेकाहरूको सेवा गर्छ उसले मलाई सम्मान गरे बराबरको हुन्छ भनेर उपदेशमा भन्नु भएको छ। तर बिहार र बिहारका समितिले दिएको एकतर्फ आरोपलाई नै आधार मानेर वर्षौं वर्षसम्म बहिष्कारको कारबाही हुँदा पनि छिनोफानो नहुनु दुःखद हो। ललितपुरको साक्य सिंह बिहारका एक वरिष्ठ भिक्षुमाथि 2057 सालदेखि भिक्षु महासंघले बहिष्कार गर्दै आएको छ। काठमाडौँको सङ्ग्राम बिहारका भिक्षुलाई 2073 सालदेखि बहिष्कार गरिँदै आइएको छ।
दुवै भिक्षु राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त भिक्षु हुन्। एकजना त बौद्ध दर्शनमा विद्यावारिधि गर्ने नेपालकै पहिलो नेपाली र भिक्षु हुनुहुन्छ। बौद्ध दर्शन र बौद्ध धर्मको विस्तारमा राष्ट्रिय सम्पत्ति हुनुपर्नेमा उनीहरूमाथि यति लामो समय बहिष्कारको कठोर कारबाही किन? के बुद्धिजीवी भिक्षुहरू नेपालको लागि आवश्यक नभएको हो? नेपालमा बुद्ध धर्मको विस्तार हुन नसकेको र बुद्ध शिक्षा सबैले पाउन नसकेको वर्तमान सन्दर्भमा पढे लेखेका र विश्व अवस्थालाई बुझेका भिक्षुमाथि निषेधको कारबाही गरिनु कारण सर्वसाधारणले बुझिने गरी भिक्षु महासङ्घले स्पष्ट पार्नु पर्दछ। गृहस्थी जीवन त्यागेर बिहारमा भिक्षु जीवन बिताइरहनु भएका उनीहरूलाई रासन पानीमा समेत प्रतिबन्ध लाग्ने गरी बहिष्कारको नाममा अघोषित राजनीति गर्ने छुट अखिल नेपाल भिक्षु महासङ्घले कसरी पाएको छ? समीक्षा हुन जरुरी छ। न्युज डेस्क बोधी टेलिभिजन। काठमाडौँको भृकुटी मण्डप स्थित बुद्ध बिहारमा बुद्ध पूजा, शील प्रार्थना र धर्मदेशना सम्पन्न भएको छ। मङ्गलबार बिहारमा गुला पर्व विशेष पूजामा बुद्ध पूजा तथा धर्मदेशना भएको हो। बिहारका प्रमुख श्रद्धेय कोण्डन्य महास्थविरबाट शील प्रार्थना एवं बुद्ध पूजा भएको थियो। त्रिरत्न कीर्ति बिहार कीर्तिपुरका भिक्षु श्रद्धेय समित स्थविरबाट सुख श्रामडेर विषयमा धर्मदेशना भयो। भन्ते पिन्छ उपदेश दिबले थनन सकिस्या बालक निनीला निनीमा खोजी वहेजोले बालक निनीपी थौ आचरण सुधारिएपी भिंगु आचरण दुपिन्ता है सुब्बता दगाडाई अत्ता नङ दाउ थम थैत दमयन्ती दगाडाउ दमन्यना तै थौ चित्तै त बसे ते फु सुनाले उपदेश बालक निनीपी न्यठे धारने पिन्छ। कार्यक्रममा उपस्थित श्रद्धेय भन्तेहरूबाट सामूहिक परित्राण पाठ भएको थियो। अन्त्यमा धर्मपूजा सहित पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा उल्लेख्य मात्रामा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। काठमाडौँको श्रीघस्थित धर्मकीर्ति बिहारमा बुद्ध पूजा एवं धर्मदेशना सम्पन्न भएको छ। गुला पर्वको अवसरमा धर्मकीर्ति बिहारमा दैनिक बुद्ध पूजा तथा धर्मदेशना हुँदै आएको छ। कार्यक्रममा श्रद्धेय दानवती गुरुमाको प्रमुखत्वमा सामूहिक शील प्रार्थना, त्रिरत्न वन्दना, बुद्ध पूजा तथा ज्ञानमाला गायन भएको हो। कार्यक्रममा कार्यक्रममा श्रद्धेय दानवती गुरुमाबाट धम्मपद अट्ठकथा अन्तर्गत शिवली भन्तेको प्रसङ्गमा धर्मदेशना भयो। वचेम अग्रश्राग पिन ला ठौ पुण्य ठौ भाग्य छौछौली दक्षता छौछौली विशेषता दुपिन्दो न सारीपुर पण्डेश्वया यसा प्रज्ञा एत दगा मोगल्यान पण्डेश्वया गोसा रिडी एत दगा न चाहिँ आनन्द पण्डे धम्मा गारेक न धर्मया भण्डार डुमङ्कियोगो स्मरण शक्ति डुमजुल अन चाहिँ शिवल पण्डे जोसा लाभे अग्रमजुल। कार्यक्रमको अन्त्यमा धर्मपूजा गरी पुण्यानुमोदन गर्दै कार्यक्रम समापन गरिएको थियो। गुला पर्वको अवसरमा कीर्तिपुर नगरमण्डप स्थित श्री कीर्ति बिहारमा बुद्ध पूजा तथा धर्मदेशना भएको छ। नगरमण्डप श्री कीर्ति बिहारमा पञ्चशील प्रार्थना भएको हो। नमुना बुद्ध बिहार काठमाडौँका प्रमुख श्रद्धेय शारद स्थविरबाट त्रिपिटक मध्यम निकायको रथपाल सुत्तमा उल्लेख गरिएको विषयमा धर्मदेशना दिनुभयो। मेशा कमैना दब सम्पत्ति मा मेशा कमैना दब सम्पत्ति अनवया ओपति रूपति गुल्न का फुक्क चाहिँ नि आ नजसरी उपरि बक्सा सना गुल्न का फुक्क चाका बेला का छन्ता गुलमा ख का चिवट होता वा फुक्क सम्पत्ति छंगवे ख भौमगया मा गुल्न ख मकया जिम सन्तकेना यामको गुल्ली मा ख छ गुल्ली पुनिया मा ख यान बिजाउ म ददैन बिजाउ चिवट होता छिवा। अन्त्यमा धर्मपूजा र पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरियो। यो बिहारमा गुला पर्वको अवसरमा दैनिक कार्यक्रम हुँदै आएको छ।
गुला पर्वले अचेल बिहारहरूमा निकै चहल पहल बढेको छ। जुन बिहारमा गयो त्यही बिहारमा उपासक उपासिकाहरूले भरिभराउ देखिन्छ। यति भरिभराउ हुँदा पनि युवा युवतीको उपस्थिति प्राय देखिँदैन। युवाहरूलाई आकर्षित गर्न नसक्नु चिन्ताको विषय हो। बिहारहरूको गतिविधिलाई हेर्दा त बुद्ध शिक्षा र बुद्ध धर्म भनेको उमेर ढल्केका ज्येष्ठ नागरिकहरूको लागि मात्र हो कि भन्ने जस्तै देखिन्छ। एक रिपोर्ट। नेपाल सहित विश्वभर बुद्ध शिक्षा र बुद्ध धर्मको विस्तारमा अग्रणी भूमिका बिहार र गुम्बाहरूको रहेकोलाई नकार्न सकिँदैन। जहाँ श्रद्धेय भिक्षु र भिक्षुनीको अतुलनीय योगदान रहेको छ, तिनै भिक्षु भिक्षुनीको त्यागले नै अहिलेसम्म बुद्ध धर्म विस्तार हुन सकेको छ। भगवान बुद्धको चेतना यति दूरदर्शी छ कि 2600 वर्ष अघिको उहाँको चेतना यो 21औं शताब्दीको वैज्ञानिक युगमा पनि सान्दर्भिक छ। तर यति हुँदा पनि नेपालमा अहिलेको नयाँ पुस्तालाई बुद्ध शिक्षाप्रति आकर्षित गर्न सकिएको छैन। भनिन्छ आजको बालबालिका भोलिका राष्ट्रका कर्णधार हुन्, युवा देश विकासको लागि खम्बा हुन्। तर तिनै बालबालिका र युवा बुद्ध शिक्षा पाउनबाट वञ्चित छन्। भौतिक पूर्वाधार विकासका लागि जसरी युवाहरू खम्बाका रूपमा रहेका छन्, त्यसैगरी बुद्ध शिक्षा र बुद्ध धर्म विस्तारमा पनि युवालाई खम्बाका रूपमा उपयोगमा ल्याउनु पर्नेमा बिहारहरूले युवालाई आकर्षित गर्न सकेको देखिँदैन। हरेक दिन बिहारहरूमा हुने कार्यक्रमहरूले त्यही भन्छ। हेर्नुस् त बिहारहरूमा भएका कार्यक्रमहरू सबै वृद्ध वृद्धाले भरिएका छन्। शील प्रदान गर्नेदेखि दान प्रदानदेखि हरेक कार्यक्रमहरूमा उपस्थित उपासक उपासिकाहरू उमेर ढल्केका नै देखिन्छन्। अहिले त झन् 1 महिने महत्त्वपूर्ण गुला पर्व चलिरहेको छ। के यी कार्यक्रमहरू उमेर ढल्केकाहरूका लागि मात्र हो त? यदि होइन भने हरेक दिन हुने बिहारहरूका यी कार्यक्रमहरूमा किन तन्नेरी युवा पुस्ताको उपस्थिति बढ्न सकिरहेको छैन? बौद्ध संस्कार र संस्कृति जोगाउन युवालाई आकर्षित गर्नै पर्छ। पछिल्लो जनगणना अनुसार नेपालमा 40% भन्दा बढी युवा छन्। हरेक वर्ष 5 लाख युवा युवती रोजगारको बजारमा आउँछन्। मुस्किलले 10% मात्र रोजगारको क्षेत्रमा बिक्छन्। वर्षेनी 2000 युवा युवती रोजगारको सिलसिलामा विदेशिन बाध्य छन्। अवसर नपाएकाहरू विचलित भई कुलतमा फँसेका पनि छन्। देश विकासको आधार स्तम्भ मानिएका ती युवाहरूलाई देशभित्रै रहने वातावरण बनाउन बिहार र गुम्बाहरूमा त्यही अनुसारको विचार प्रवाह हुने प्रवचन हुनु पर्यो। हुर्कँदै ल्यापटप र मोबाइलमा अभ्यस्त युवाहरूलाई अहिलेकै चालले बिहारमा आकर्षित गर्न सकिँदैन। 100औं वर्ष अगाडि गर्दै आएको परम्परागत ढङ्गको प्रवचन र कार्यक्रम अब परिमार्जित हुनुपर्छ। बिहार तथा गुम्बाहरूबाट दिइने शिक्षा प्रविधि मैत्री र समयसामयिक हुनुपर्दछ। असल आचरण सिकाउने पर्यति शिक्षा र बिहार तथा गुम्बाहरूमा हुने हरेक गतिविधि बाल मैत्री र प्रविधि मैत्री हुनुपर्छ। भगवान बुद्धका उपदेशहरूलाई युवा युवतीको मस्तिष्कमा छाप छोड्ने किसिमले कला र भाषामा सुधार ल्याउन सके युवा आकर्षित नहुने कुरै छैन। बिहार र गुम्बामा हुने गतिविधिपछि उनीहरूलाई बिहार बाहिर पनि सामाजिक काममा अग्रसर हुने शिक्षा दिनु पर्यो। यसमा अखिल नेपाल भिक्षु महासंघ र नेपाल बौद्ध महासंघहरूले बौद्धिक बहस थाल्न अग्रसरता लिनुपर्छ। बदलिँदो परिस्थितिलाई बुझ्दै युवा युवतीलाई आकर्षित गर्ने कार्यक्रम ल्याउन के बिहार र गुम्बाहरू तयार होलान्? तयार भए नेपालमा बुद्ध शिक्षाले व्यापकता पाउँछ, नभए परम्परा धान्ने बाहेक अरू नहुने निश्चित छ। न्युज डेस्क, बोधी टेलिभिजन। काठमाडौँको स्वयम्भूमा 1 महिने चैत्य व्रत र पूजा भइरहेको छ। स्वयम्भू ज्ञानमाला भजन मण्डलमा 14 जना उपासक उपासिकाहरू व्रत बसी चैत्यको व्रत र पूजा गरिरहेका छन्। 1 महिनासम्म हुने पूजा श्रद्धेय अशोक बुद्धाचार्यको मूलाचार्यमा भइरहेको हो। नेपाल सम्वत अनुसार 10औं महिनामा पर्ने गुला पर्वको अवसरमा चैत्य व्रत 1.25 लाख चैत्य बनाएर व्रत बस्ने प्रचलन रहेको छ। व्रत बस्नेहरूलाई मूलाचार्य अशोक बुद्धाचार्यले सुदन राजकुमार र मनोहरा रानीको विवाहबारे कथा देशना गर्नुभएको थियो। माओ कन्यादान ब्याह अत्यंत हर्षमान जुल सुदन राजकुमार तस्कं खुशी जुल स्वचा चाउल मलाई डबसामाला सिटुमाला तेतौ सिटुमाला कोखा कलर स्वचा चाइला सिटुमाला कोखाका अले पाली भोपिया जु भाट ख छौ मला एरगार्या अले लैजा चाल भछ मछा चाल लैजा चाल कमजोर जुमे ए जुमे लैजा चाया करू काल। व्रत बस्ने उपासिकाहरू कथा सुनेर र व्रत बसेर आफूमा नयाँ शक्ति प्राप्त हुनुका साथै खुसी र आनन्द प्राप्ति भएको बताउनुहुन्छ।
32औं युगको हामी कथा सुन्ने गर्छौँ। जस्तै मणिचुरको कथा पनि सुन्छौँ, बुद्ध भगवानको कथा नि सुनिन्छ, हात्तीमाको कथा पनि आउँछ। हाम्रो यसमा नागपुर, वायुपुर, अग्निपुर, प्रतापपुर, शान्तिपुर, अनन्तपुर यी सबैको कथाहरू समावेश भएको हुन्छ। यो व्रत बस्दाखेरि चाहिँ सबैलाई सन्तोष, शान्ति, सद्भाव कायम राख्नको लागि चाहिँ सन्देश प्रदान गर्दछ। यो व्रत गुलाथो पारुदेखि यलाथो पारुसम्म 1 महिना बसिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। तिब्बतीहरूले निर्वासनमा रहँदा दिवंगत भएका बौद्ध नेताहरूको जन्मदिन मनाउन नपाउने भएका छन्। जन्मदिन मनाए चीन सरकारले कारबाही गर्ने भएको छ। कुनै पनि निर्वासित बौद्ध धर्मगुरुहरूको सम्मानमा जन्मदिन नमनाउन भन्दै चीनले तिब्बतीहरूलाई प्रतिबन्ध लगाएको छ। एक रिपोर्ट। चीनले तिब्बतीहरूलाई निर्वासित बौद्ध नेतालाई जन्मदिनको शुभकामना पोस्ट नगर्न चेतावनी दिएको छ। प्रख्यात तिब्बती बौद्ध आध्यात्मिक नेताको जन्मदिन अगाडि चीनले तिब्बतीमाथि यसरी कडा प्रतिबन्ध लगाएको हो। 2 तिब्बती क्षेत्रका स्थानीय नेताहरूको फोटो वा शुभकामना अनलाइन पोस्ट गर्नबाट रोक्नको लागि चीनले सर्वसाधारणलाई आह्वान गरेको छ। अगस्त 8 मा 11औं क्याब्जे कीर्ति रिम्पोछे लोप्साङ तेन्जिङ जिग्मे येसे ग्याम्त्सो रिम्पोछेको 80औं जन्मदिनमा सन्देशहरू पोस्ट गरेमा सरकारी आदेशको अवहेलना हुने चीनले बताएको छ। आदेशको अवहेलना गरेको भन्दै ङाबा र जोगे क्षेत्रका तिब्बतीहरूलाई पक्राउ गर्ने धम्की दिइएको छ। रिम्पोछे तिब्बतको सबैभन्दा महत्त्वपूर्ण र प्रभावशाली गुम्बाहरू मध्ये एक कीर्ति गुम्बाको निर्वासनमा प्रमुख हुनुहुन्छ। एक तिब्बती जसले स्वतन्त्र रूपमा बोल्न अस्वीकार गरे, उनले सरकारले तिब्बतीहरूको यस्तो गतिविधिको बारेमा चेतावनी दिएको छ र यदि व्यक्तिहरूलाई त्यसको अवहेलना गरेको पाइएमा पक्राउ गरी कडा कारबाही गरिनेछ भनेका छन्। चिनिया अधिकारीहरूले सन् 2021 मा रिम्पोछेको जन्मदिन मनाउन सिचुआन प्रान्तको ङाबा तिब्बती स्वायत्त प्रान्तका जोगे काउन्टीको तात्तसाङ लामो कीर्ति विहार र ङाबा काउन्टीको कीर्ति गुम्बाका भिक्षुहरूलाई प्रतिबन्ध लगाएका थिए। ती क्षेत्रहरूमा जातीय तिब्बतीहरूको बाहुल्यता छ। भिक्षुहरूलाई उनीहरूको बिहार छोड्न र भेला हुन अनुमति छैन। गत वर्ष तिब्बतभित्रका तिब्बतीहरूले कीर्ति रिम्पोछेको 80औं जन्मदिन मनाउन चिनिया सरकारबाट प्रतिबन्ध र छानबिनको अपेक्षा गरेका थिए। निर्वासनमा र तिब्बतभित्र बस्ने तिब्बतीहरू रिम्पोछेको जन्मदिन मनाउन र तेन्सुग अर्पण गर्न उत्सुक रहेको बेला चीनले थप प्रतिबन्ध घोषणा गरेको छ। तिब्बत स्थित कीर्ति गुम्बा विश्वकै चर्चित गुम्बा हो। तिब्बतमा चीनको दमनकारी नीतिको विरोध गर्ने भिक्षुहरूले धेरैजसो आत्मदाह गर्ने ठाउँका रूपमा कीर्ति गुम्बालाई लिइन्छ। चीनमा बौद्ध धर्मावलम्बीहरूको संख्या बढिरहेको बेला चीन सरकारले तिब्बतमाथि बौद्ध नेताको जन्मदिन मनाउन प्रतिबन्ध लगाएको आदेशलाई विश्वका बौद्ध धर्मावलम्बीहरूले अर्थपूर्ण रूपमा हेरेका छन्। न्युज डेस्क, बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। नेपालमा बुद्ध धर्मको विस्तार हुन नसक्नुको कारण खोजिँदै भिक्षु महासंघको बहिष्कारले निषेधको राजनीति जस्तै उच्च शिक्षाले दीक्षित भिक्षुहरूको लामो समयदेखि कारबाहीमा। बिहारहरूमा गुला पर्व उल्लासका साथ मनाइँदै बुद्ध बिहारमा श्रद्धेय समित स्थविरबाट सुख श्रामडेर विषयमा धर्मदेशना। धर्मकीर्ति बिहार र नगरमण्डप कीर्ति बिहारमा विशेष बुद्ध पूजा, श्रद्धेय दानवती गुरुमाबाट शिवाली भन्तेको प्रसङ्ग र श्रद्धेय शारद स्थविरबाट रत्तपाल सुत्त विषयमा धर्मदेशना। विशेष बुद्ध पूजाले बिहारहरूमा चहल पहल बढायो। बुद्ध पूजाको उल्लेख्य उपस्थिति देखिने बिहारले युवा पुस्तालाई आकर्षित गर्नै सकेन। र निर्वासित तिब्बती बौद्ध नेताहरूको जन्मदिन नमनाउन चीनको आदेश। निर्वासित बौद्ध नेताको जन्मदिन मनाएमा कारबाही गरिने तिब्बतीहरूलाई चीनको चेतावनी।
समाचार अहिलेलाई सकियो। बोधे टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhetv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधे टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधे टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम।